च्याम्पियन्स लिग राउन्ड अफ 16 को गेम आज नेपाली समयअनुसार राति 1:45 बजेबाट सुरु हुँदैछ र धेरै समय पछाडि के रेमन्टाडा देख्न पाइन्छ त। म्यान्चेस्टर सिटी रियल मड्रिडसँग 3-0 ले हारेको छ रियल मड्रिडको होममा। अब आफ्नो होममा के रियल मड्रिडलाई 3-0 को बदलामा के 4 भन्दा माथि स्कोर गर्न सक्छ त। र चेल्सीलाई पीएसजीले 5-2 को फराकिलो अन्तर राखेर गेम जितेको छ। के चेल्सीले पीएसजीलाई हराउन सक्छ त। आज हामी यो विषयमा कुरा गर्नेछौँ र च्याम्पियन्स लिग राउन्ड अफ 16 बाट क्वार्टर फाइनलमा कुन टिम जान्छ हामी प्रेडिक्सन पनि गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र लामो समय पछाडि मेरो यो र भिडियोमा तपाईहरुलाई स्वागत छ। म खासै टिकटकमा धेरै भिडियो बनाउँथे, अहिले टिकटकमा मेरो केही प्रब्लम भएकोले गर्दा अहिले मैले टिकटकमा भिडियो खासै धेरै हाल्दिन। र अब हामी कुरा गर्नेछौँ युट्युबमा। र आजबाट मात्रै हाम्रो युट्युब च्यानलमा जोडिनु भएको छ भने सब्स्क्राइब गर्नु भएको छैन सब्स्क्राइब गरिदिनु होला। र यस्तै फुटबल अपडेट आइराख्नेछ र तपाईहरुले गर्नुभएको मायाले गर्दाखेरि अझै धेरै मलाई हौसला मिल्नेछ। र अब सुरु गरौँ आज हुने राउन्ड अफ 16 को गेमहरु। र यसमा अब यो कुरामा म मेरो प्रेडिक्सन पनि जोड्नेछु। यो मेरो पर्सनल प्रेडिक्सन मात्र हुनेछ, अनार्थ नलिनु होला हैन। मिल्न पनि सक्छ नमिल्न पनि सक्छ, तर मेरो पर्सनल प्रेडिक्सन पनि गर्नेछु आज चाहिँ हैन। आज खेल्दैछ आज हुने गेममा स्पोर्टिङ सिपी र बोडो ग्लिमिट। अब के भन्ने के स्पोर्टिङ सिपी र बोडो ग्लिमिटले यस्तो खतरा खेलिरहेछ कि जुन कुरा कति मिडियामा आइरहेको थियो क्या। बोडो ग्लिमिटको टिमहरूलाई चाहिँ एउटा चाहिँ हुन्छ नि आर्मीले एक्स आर्मीहरूले चाहिँ गाइड गरिरहेछ अरे क्या, कसरी आफ्नो अपोनेन्टसँग चाहिँ फेस गर्ने, आफ्नो टिमलाई अपोनेन्टसँग कसरी फेस गर्दा चाहिँ आफू सक्सेस हुन्छ भन्ने कुरा चाहिँ गाइड गरिरहेछ अरे क्या। त्यो कुरा पुरा च्यापच्यापी मिडियामा आइरहेछ। अब स्पोर्टिङ सिपी पनि नटो जोग यार, स्पोर्टिङ सिपी पनि नटो जोग कसम भनेको। स्पोर्टिङ सिपीलाई बोडो ग्लिमिटले मारेको छ क्या। म चाहिँ सिधै भन्छु अब स्पोर्टिङ सिपी र बोडो ग्लिमिटको स्कोर लाइन भन्ने भने स्कोर लाइन भन्दा पनि के भन्ने क्या, स्पोर्टिङ सिपीले आफ्नै होममा भयो भने बोडो ग्लिमिटलाई 3-0 ले कमब्याक गर्नु सक्दैन जस्तो लाग्छ मलाई चाहिँ है। मेरो प्रेडिक्सन चाहिँ ल। अनि आर्सेनल र लिभरकुसेन यो गेम चाहिँ अति बवाल हुन्छ, अति बवाल क्या। लिभरकुसेनले आफ्नो होममा आर्सेनलसँग 1-1 ड्र खेलेको छ नि हैन। र आज आर्सेनलको होममा खेल्दैछ, तर पनि मलाई कता आर्सेनल हार्छ कि जस्तो लाग्छ क्या। मेरो प्रेडिक्सन है, लिभरकुसेनले कतै जित्न सक्छ है। र चेल्सी र पीएसजी हेर्न चाहिँ यो गेम मजा हुन्छ क्या। चेल्सी र पीएसजी यो गेम हेर्न यस्तो मजा आउँछ। चेल्सीले आफ्नो होममा पीएसजीलाई 5-2 को अन्तर कमब्याक गर्न सक्छ त। यो अति मजा आउनेवाला छ यो कसम, अति मजा आउनेवाला छ। मलाई चाहिँ कस्तो लाग्छ भने पीएसजीले सहजै विन निकाल्छ। पीएसजी सहजै क्वार्टर फाइनल जान्छ यो दुईटा टिमबाट। अनि अझै खतरा मजा आउने त म्यान्चेस्टर सिटी भर्सेस रियल मड्रिड क्या। यो गेम कसले हेर्दैन क्या। आर्सेनल भर्सेस लिभरकुसेन, पीएसजी भर्सेस चेल्सी अनि रियल मड्रिड भर्सेस म्यान्चेस्टर सिटी एउटै टाइममा सुरु हुँदैछ क्या। मलाई जहाँसम्म लाग्छ यो सबै गेमहरूलाई त्यागेर आज गेम हेर्छ मान्छेले रियल मड्रिड भर्सेस म्यान्चेस्टर सिटी। कसम भनेको यो दुईटा टिमलाई नि भगवानले जुराएर ल्याएको हो क्या। यो च्याम्पियन्स लिगमा त यो दुईटा टिम नभेट्ने त अलिक कमै हुन्छ क्या। अहिले पछिल्लो समय हेर्ने भने त लगातार यिनीहरूलाई त पुरा मिलाइदिएको जस्तै क्या, पुरै मिलाइदिइरहेछ क्या। यो टाइट बनाउनेहरूले चाहिँ नि पुरा त्यो हुन्छ नि यिनीहरूको चाहिँ यिनीहरूलाई मिलाउनुपर्छ भन्ने टाइपले नै मिलिरहेछ क्या यिनीहरूको। जे होस् खैर हामी न्युट्रल भएर फुटबल हेर्नलाई अति मजा आउँछ यस्तो खालको ड्र भयो भने। र अब हेर्ने भने रियल मड्रिडले आफ्नो होममा सिटीलाई 3-0 ले हराएको छ क्या। 3-0 ले क्या। यो गेमको कुरा गर्ने भने त के भन्ने क्या। फेडेरिको भलबाडेको त्यो अति बवाल, जति चर्चा गरे पनि कमै हुन्छ फेडेरिको भलबाडेको है। म चाहिँ आज बार्सा फ्यान हो, तर फेडेरिको भलबाडे कसम ब्यालेन्डर एउटा दावेदारी प्लेयर हो भन्ने नै भने है। अनि आज म्यान्चेस्टर सिटीको होममा हुँदैछ। अनि यो भनेको चाहिँ एउटा यदि म्यान्चेस्टर सिटीले कमब्याक गर्छ भने चाहिँ एउटा लेजेन्डरी रेमन्टाडा देख्न पाइने होला छ। र आजको गेममा फर्स्ट लेगमा म्यान्चेस्टर सिटीबाट बेर्नार्डो सिल्भा थिएन, आज बेर्नार्डो सिल्भा पनि कमब्याक हुँदैछ। अनि टिमलाई बेर्नार्डो सिल्भा भनेको चाहिँ अब के भन्ने क्या, वान अफ दि बेस्टै भन्छु म चाहिँ होइन। त्यसले गर्दाखेरि बेर्नार्डो सिल्भा पनि ब्याक हुँदैछ। त्यसले गर्दाखेरि यो गेम जे पनि हुनसक्छ। म चाहिँ कता मैले आज जर्सी पनि लाछु। त्यसले गर्दाखेरि मेरो चाहिँ आज सपोर्ट हुनेछ म्यान्चेस्टर सिटीलाई ल। तर रियल मड्रिडलाई च्याम्पियन्स लिग कति फेभर गर्छ भन्ने कुरा त अब त्यो भन्नै पर्दैन हैन, यो सबैलाई थाहा छ। रियल मड्रिडले कोपा डेल रे, ला लिगामा के खेल्छ थाहा छैन, तर जब च्याम्पियन्स लिगमा आफू उत्रिन्छ नि अनि त्यसपछि आफ्नो हुन्छ नि आफ्नो त्यो पावर देखाउँछ क्या।
रियल मड्रिडले नि त्यतिकै 15वटा UCL जिते हैन क्या उसमा त्यो च्याम्पियन्स लिगमा उसलाई त्यति धेरै फेभर गर्छ च्याम्पियन्स लिगमा उनीहरूको त्यो भित्रदेखि नै त्यो हुन्छ नि त्यो ब्लड उम्लिन्छ क्या त्यस्तै तरिका खेल्छ क्या हारिसक्यो भनिसक्यो गेमहरू कहिले ड्र बनाउँछ कहिले नसोचेको स्कोरहरू आएर जितिरहेको हुन्छ टाइम सकिसकेकोलाई स्कोर गर्छ यस्तै इतिहासहरू धेरै छ त्यही भएर रियल मड्रिडले हामीसँग रियल मड्रिड फ्यान्सहरू भन्छ नि हामीसँग 15वटा UCL छ त्यो भन्न पाउने खालको रेकर्डहरू नै छ इतिहास छ त के गर्ने त तर यो गेम कता कता आज रियल मड्रिडले कमब्याक गर्न सक्छ के अरे सरी म्यान्चेस्टर सिटीले कमब्याक गर्न सक्छ मलाई लागेको कुरा है किनकि म्यान्चेस्टर सिटीको होममा छ क्राउडले धेरै असर गर्छ क्या फुटबलमा भनिन्छ नि 11 जना प्लेयर हुन्छ भने बाँकी अर्को एकजना प्लेयर त्यो भने चाहिँ त्यो चाहिँ एउटा दर्शक हो एउटा सपोर्टर्स हो फ्यान्स हो हैन त्यो क्राउडले धेरै असर गर्नेवाला छ र होप आज म्यान्चेस्टर सिटीले कमब्याक गर्नेवाला छ र यो चाहिँ आज हुने गेम भयो यो आज चाहिँ यो ठ्याक्कै नेपाली समयअनुसार बेलुकी ट्याक्कै 1:45 बजे सुरु हुँदैछ कोहीले पनि गेम हेर्न नछुटाउनु होला हैन अनि यो गेम हेर्न चाहिँ साच्चै मजा आउनेवाला छ म्यान्चेस्टर सिटी भर्सेस रियल मड्रिड र भोलि हुने गेम अब अर्को पोल गए अर्को पोलको भोलि हुने गेम पनि मजा आउनेवाला छ म चाहिँ बार्सा फ्यान हो बार्सेलोना र न्युकास्टल कसम भनेको न्युकास्टलले आफ्नो होममा नि बार्सालाई कप्लाकै खाएको थियो क्या कप्लाकै खाएको थियो बार्साले न्युकास्टलसँग यस्तै मात्र खेल्छ मैले चाहिँ कसो भनेको सोचेको थिइनँ क्या हो न्युकास्टलले फिजिकल गेम खेल्छ क्या न्युकास्टलले अति फिजिकल गेम खेल्छ न्युकास्टलसँग हतपत्य हुन्छ नि नर्मल टिमले त्यो एकचोटि विन निकाल्छ भन्ने चाहिँ हुँदैन क्या त्यस्तो धेरै स्ट्रङ खेल्छ क्या उनीहरूले फिजिकल्ली गेम खेल्छ अति तर बार्सालाई अस्ति फर्स्ट लेगमा त कप्लकै खायो क्या आफ्नो होममा र आज सेकेन्ड लेग चाहिँ आज हुँदैछ बार्सेलोनाको होममा अब बार्साको कुरा गर्ने भने अहिलेको फर्मको कुरा गर्ने भने पेड्री भन्नु आयो गाबी ब्याक भएको छ लामो समयपछि गाबी चाहिँ कस्तो खालको प्लेयर भने नि आफ्नो टिम जब हुन्छ नि अब टिममा त्यो हुन्छ नि केही रिजल्टहरू आएको छैन भने उसले केही रिजल्ट दिन सक्छ अनि आफ्नो टिममेट्सहरूलाई चाहिँ पुरा सँगालेर अगाडि हिँड्न सक्ने खालको त्यो हुन्छ नि भित्रदेखि नै त्यो बार्सा भनेपछि म जिउज्या दिन्छु म जे पनि गर्न सक्छु भन्ने टाइपको खेलाडी हो त्यसले गर्दाखेरि सायद आज गाबीले स्टार्ट गर्न पनि सक्छ भोलि स्टार्ट गर्न पनि सक्छ यो गेममा हैन अनि अब यो बार्सा र न्युकास्टलको प्रेडिक्सनै गर्नु पर्यो भने चाहिँ बार्साले सहजै विन निकाल्नेवाला छ बार्सा र न्युकास्टल भोलि हुने गेम चाहिँ है अनि बायर्न र एटलान्टा छ एटलान्टा जस्तो डिफेन्सिभ टिमलाई बायर्नले कप्लकै खायो क्या स्कोर लाइन 6-1 क्या अनि धेरैजनाको प्रेडिक्सन्स हुनुहुन्छ मेरो चाहिँ यो लगभगको कुरा मात्रै गरेको छु हैन अनि फाइनल प्रेडिक्सन चाहिँ आउन बाँकी छ यसको मतलब कुन टिम चाहिँ फाइनलमा पुग्छ मेरो प्रेडिक्सन चाहिँ अन्तिममा हुनेवाला छ है त अनि यो बायर्न र एटलान्टाको कुरा एटलान्टा जस्तो टिम डिफेन्सिभ टिमलाई बायर्नले कप्लकै खान्छ क्या 6-1 ले हराएको छ त्यो पनि एटलान्टाकै होममा क्या अनि आज आफ्नै होममा खेल्दैछ बायर्न कसैले ख्याल नगरेको टिम हो बायर्नले कसैले ख्याल गरेको छैन क्या धेरैको प्रेडिक्सन सुने कोही आर्सेनल कोही लिभरपुल कोही बार्सा कोही रियल मड्रिड कोही म्यान्चेस्टर सिटी सबैको त्यस्तै प्रेडिक्सन सुनेको छु तर बायर्न धेरैजनाको त्यो मुखबाट सुन्नु पाइएन क्या तर बायर्नले नि कसो भनेको योचोटि सरप्राइज गर्छ है अनि अर्को छ टोटनहाम र एटलेटिको मड्रिड खैर जे होस् एटलेटिको मड्रिडले इज्जत राखेको छ लालिगाको फर्स्ट लेग चाहिँ टोटनहामको होममा एटलेटिको मड्रिडको होममा एटलेटिको मड्रिडले फाइदा लिएको छ आफ्नो होमको र आज टोटनहामले आफ्नो होममा खेल्दैछ 5-2 को डिफेन्समा र टोटनहामले मलाई जहाँसम्म लाग्छ यो गेम कुनै पनि हालतले कमब्याक गर्न सक्दैन र सिधै जाउँ अब क्वार्टर फाइनलमा कुन टिम जान्छ ठ्याक भनिहालौँ त्यस पछाडि भिडियोलाई अलिक छोटो बनाऊँ है त र आज हुने गेमबाट सिधै भनिदिन्छु बोडो ग्लिम्ट लिभरकुसेन र PSG अनि म्यान्चेस्टर सिटी मैले यसमा आउट गराएँ स्पोर्टिङ सिपी आर्सेनल चेल्सी र रियल मड्रिडलाई मेरो प्रेडिक्सन अनुसार चाहिँ मैले आउट गराएको छु रियल मड्रिड र म्यान्चेस्टर सिटीको यस्तो प्रेडिक्सन हुन्छ भन्ने कसैलाई छ भने कुनै कुरा मनदेखि आउँछ क्या किनकि लेजेन्डरी रेमन्ड डाडा नहेरेको पनि धेरै हो नि त त्यही भएर आज हेर्न पनि पर्छ क्या हो मेरो प्रेडिक्सन चाहिँ सिधै है त बोडो ग्लिम्ट लिभरकुसेन PSG अनि म्यान्चेस्टर सिटी है त अनि भोलि हुने गेमबाट चाहिँ बार्सेलोना बायर्न म्युनिख लिभरपुल अनि एटलेटिको मड्रिड क्वार्टर फाइनलमा पुग्नेवाला छ है त यो चाहिँ मेरो प्रेडिक्सन र फाइनलमा कुन टिम पुग्छ भनेर डाइरेक्ट भन्ने नै हो भने मेरो चाहिँ फाइनलमा पुग्ने टिम चाहिँ
बार्साले के गर्छ थाहा छैन म बार्सा फ्यान हो बार्साले के गर्छ त्यो म भन्न सक्दिनँ तर एउटा टिम त्यो टिम पुग्छ भने चाहिँ बायर्न म्युनिख है त फाइनलमा मेरो प्रेडिक्सन यस्तो छ अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद म यसरी र भिडियो खासै बनाउँदिनँ अनि युट्युबमा खासै म भिडियो पनि हाल्दिनँ अबदेखि म युट्युबमा लामो लामो भिडियो हाल्नेवाला छु होइन अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला टिकटकमा जतिजनाले धेरैले माया गर्नुभएको थियो नि युट्युबमा पनि धेरै माया गरिदिनु होला अनि रिल्सहरू कति हेर्नुहुन्छ होइन रिल्स हेरेको बेला यसो सब्सक्राइब बटन थिचिदिनु होला अनि यति भन्दै म आज यो भिडियोबाट बिदा लिन्छु अनि आजको गेम हेर्नु कसैले नछुटाउनु होला नेपाली समयअनुसार 12:45 बजे हुँदैछ अरूभन्दा पनि लेजेन्डरी रेमोन्टाडा हेर्न मलाई अति मन छ अति धेरै मन छ र बार्सा र भोलि हुने गेम बार्सा र न्युकास्टल गेम पनि अति मजा आउनेवाला छ र यस्तै भिडियोहरू चाहिँ आउनेवाला छ यो च्यानलबाट सब्सक्राइब गर्नु नबिर्सिनु होला